नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चको संवैधानिक इजलासमा भएको आजको बहस हेर्दा हेर्दैमा राखियो। भोलि पुनः बहस हुने। आन्दोलनको बलबाट प्रधानमन्त्री ओलीको गलत काम सच्याउने नेकपा अध्यक्ष दाहालको दावी। ओलीले तत्काल राजीनामा दिनुपर्ने अर्का अध्यक्ष नेपालको भनाई। कृषि क्षेत्रमा विदेशी लगानीको विरोध। नेपाली किसान विस्थापित हुने सरकारवालाको तर्क। पर्याप्त छलफल आवश्यक रहेको सरकारी पक्षको भनाई। भारतमा कोरोना विरुद्धको खोप अभियान जारी। खोप लगाएका मध्ये 580 जनामा देखियो नकारात्मक असर। 2 जनाको मृत्यु। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा लुम्बिनी प्रदेशको विजयी सुरुवात। प्रदेश 277 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिट उपर आज भएको बहस नटुङ्गिएपछि हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज भएको सुनवाईमा शिवकुमार यादव, शेरबहादुर ढुङ्गाना, हर्कबहादुर रावल, रुद्र शर्मा र चन्द्रकान्त गेवालीले बहस गरेका थिए। गेवालीले बहस गर्दा गर्दै मुद्दा हेर्दा हेर्दैमा राखिएकाले भोलि पनि बहसको सुरुवात गेवालीले नै गर्नुहुने भएको छ। अधिवक्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले पद जोगाउन प्रतिनिधि सभा विघटन गरेको जिकिर गरेका थिए। पदका लागि व्यवस्था मास्न नमिल्ने भन्दै अधिवक्ताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको विकल्प नभएको बताएका थिए। त्यसअघि अधिवक्ताहरू हिमार्जुन आचार्य, सुनिल पोखरेल, बद्री भट्ट र सन्तोष भण्डारीले बहस गरेका थिए। यो मुद्दामा 350 वकिलले बहसका लागि नाम टिपाएका छन्। नेकपाको दाहाल नेपाल समूहको अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीको गलत प्रवृत्ति विरुद्ध लड्न पर्ने अवस्था रहेको बताएका छन्। दाहाल नेपाल पक्षको नेकपाको पत्रकारहरूको भेलामा अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको गलत कदम नसच्याए भित्तामा पुर्याइदिने चेतावनी समेत दिए। दाहाल नेपाल पक्षको नेकपाको अध्यक्ष माधव कुमार नेपालले भने प्रधानमन्त्रीले अधिकार क्षेत्रभन्दा बाहिर गएर संसद विघटन गरेको आरोप लगाए। अमृतराज काफ्लेको रिपोर्ट। यसअघि हरेक दिन कुनै न कुनै रूपमा सरकारको विरोध गर्नुपर्ने भन्दै कार्यक्रम बनाउन निर्देशन दिएका अध्यक्ष प्रचण्डले मङ्गलबार भने केपी ओलीलाई भित्तामै पुर्याइदिने चेतावनी दिएका छन्। यसअघि शाकाहारी आन्दोलनले नहुने भन्दै आक्रामक आन्दोलन गर्न निर्देशन दिएका अध्यक्ष प्रचण्डले आफू जनयुद्धको नेतृत्व गरेको भन्दै प्रधानमन्त्रीलाई भित्तामा पुर्याइदिने चेतावनी दिएका हुन्। प्रधानमन्त्रीले संसद विघटन गरेपछि उनको हातमा केही नरहेको भन्दै अध्यक्ष प्रचण्डले आन्दोलनकै माध्यमबाट प्रधानमन्त्रीको गलत काम सच्याउने दाबी समेत गरेका छन्। कार्यक्रममा नेकपाको दाहाल नेपाल समूहका अर्का अध्यक्ष माधव कुमार नेपालले अहिलेको अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताए। उनले सरकार काम चलाउ भइसकेको भए पनि प्रधानमन्त्रीले त्यो स्वीकार नगरेको भन्दै आलोचना समेत गरेका छन्। नेकपाको प्रचण्ड नेपाल समूहले आगामी शुक्रबार काठमाडौँमा बृहत प्रदर्शन गर्दैछ। त्यसअघि विभिन्न कार्यक्रम गर्ने घोषणा गरेको नेकपाको दाहाल नेपाल समूहले गर्ने हरेक कार्यक्रममा सरकारको चर्को विरोध गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सरकारले वैशाख 17 र 27 गते निर्वाचन हुने घोषणा गरेपछि जिल्ला निर्वाचन कार्यालय सुर्खेत तयारीमा जुटेको छ। जिल्ला निर्वाचन कार्यालय सुर्खेतले मतदाता नामावली अध्यावधि गर्ने तयारी भइरहेको जनाएको छ। जिल्ला निर्वाचन अधिकारी निर्मला रेग्मीले जिल्लामा मतदाता नामावली अध्यावधि कार्यक्रम सञ्चालनको तयारी भइरहेको जानकारी दिनुभएको छ। उहाँले माघ 15 गतेदेखि स्थानीय तहमा 7 दिन र जिल्ला स्तरमा 12 दिन अध्यावधिको काम गरिने जानकारी दिनुभएको छ। उहाँका अनुसार 2074 सालमा सम्पन्न निर्वाचनमा जिल्लाभर 2,04,577 मतदाता रहेकोमा गत पुस 6 गतेसम्म जिल्लामा 2,19,476 मतदाता रहने अनुमान गरिएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको सङ्ख्या 4 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 1969 पुगेको छ।
त्यसैगरी पछिल्लो 24 घण्टामा 348 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल संख्या 2,67,992 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 3,764 छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 441 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,62,259 पुगेको छ। 4,956 जनाको थप PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 20,21,714 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 3,764 जना आइसोलेसनमा रहेका छन् भने 190 जना क्वारेन्टाइनमा छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कृषि क्षेत्रमा विदेशी लगानीको विरोध, नेपाली किसान विस्थापित हुने सरोकारवालाको तर्क, पर्याप्त छलफल आवश्यक रहेको सरकारी पक्षको भनाई, भोजपुरको सडानन्द नगरपालिका स्थित स्वास्थ्य चौकी भवनको पुनर्निर्माण भएन, जोखिम मोल्दै भत्किएको भवनबाट सेवा लिन स्थानीय बाध्य र भारतमा कोरोना विरुद्धको खोप अभियान जारी, खोप लगाएका मध्ये 580 जनामा देखियो नकारात्मक असर, 2 जनाको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालको कृषि क्षेत्रमा विदेशी लगानीको योजना सरकारले बनाइरहँदा समर्थनभन्दा विरोधका स्वरहरू बढी सुनिएका छन्। साना किसानहरू विस्थापित हुने भन्दै चिन्तित हुन थालेका छन्। कृषि क्षेत्रको विकासका लागि विदेशी लगानी आवश्यक भए पनि प्रचुर मात्रामा गृह कार्य आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। आवश्यक गृह कार्य बिना विदेशी लगानी भित्राउँदा सबैको लागि घातक हुने उनीहरूको तर्क छ। एक रिपोर्ट। मंगलबार काठमाडौँमा आयोजित कृषिमा विदेशी लगानी खुला किन विषय बहस कार्यक्रममा भाग लिँदै सरोकारवालाहरूले नेपालको कृषि क्षेत्रको विकासका निम्ति विदेशी लगानी आवश्यक भए पनि प्रचुर गृह कार्य बिना भित्राउन नहुने धारणा व्यक्त गरेका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले कृषिमा विदेशी लगानी चाहिएको भए पनि व्यापक गृह कार्यको आवश्यकता रहेको बताए। नेपालको कृषि क्षेत्र व्यावसायिकतातर्फ उन्मुख मात्रै भएको अवस्थामा लगानी चाहिए पनि पर्याप्त छलफल आवश्यक रहेको औल्याए। कृषिमा विदेशी लगानीका लागि सरकारले निकै समयदेखि प्रयास गरिरहे पनि हाललाई आन्तरिक क्षमता बढाउनेतर्फ ध्यान केन्द्रित गरेको र लगानी भित्रै नसकेको प्रवक्ता घिमिरेले बताए। अझै केही समय हामीले हाम्रै आन्तरिक क्षमता विकास गरेर लानुपर्छ। हाम्रा उद्योग व्यवसायीहरूलाई चाहिँ सपोर्ट गरेर लानुपर्छ। उहाँहरूको स्पिड, उहाँहरूको क्षमता चाहिँ विकास गर्नलाई सहजीकरणको भूमिका सरकारले के कति गर्न सक्छ त्यसमा चाहिँ ध्यान दिएर जानुपर्छ भन्ने नै हो। र अहिले पछिल्लो अवस्थामा आएर जुन यहाँ कन्सर्नको कुरा छ नि, किन यो चाहिँ हताशमा गर्नु पर्यो अथवा यो अहिले नै किन गर्न पर्यो भन्ने सन्दर्भमा यसको एक्सर्साइज चाहिँ धेरै पहिला पनि भएको है हुनलाई, तर प्रशस्त गृह कार्य नभएको चाहिँ सत्य हो। म फेरि पनि दोहोऱ्याउँछु, एक्सर्साइज धेरै पटक भएको छ, यो कुरो विचारहरू पनि आएको छ। अर्थशास्त्रीहरूले चाहिँ बिजनेस एक्सपर्टहरूले पनि यो कुरो बेला बेलामा चाहिँ व्यक्त गर्नुभएको छ। जनप्रतिनिधिहरू संसदमा पनि यसको पक्ष विपक्षमा धेरै कुराहरू हामीले सुनेकै, मतलब यो कुरो उठान हुँदै नभएको भन्ने पनि होइन है। उद्योग वाणिज्य महासंघका सदस्य अरनिको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्र्याउँदै गर्दा नेपालका साना किसान विस्थापित हुनु नहुने धारणा राखे। नेपालमा साना किसानमा आधारित कृषि कार्यक्रम जारी रहेको भन्दै उनले ती साना किसानलाई रोजगारीको विकल्प हुनुपर्ने बताए। यस निम्ति अध्ययन आवश्यक रहेको राज भण्डारीको भनाइ छ। साना किसानहरूमा आधारित हामी कृषि गरिरहेछौँ। यदि ठुलो आउनुपर्छ त्यसमा दुई मत छैन। ठुलो यदि फार्मिङ गर्ने हो, एकै ठाउँमा हजारौँ गाई पाल्ने हो भने त्यो बेरोजगार हुने किसानलाई हाम्रो विकल्प खै त। त्यो हरेक गाउँमा अहिले एउटा घर धुरीमा 2 देखि 4वटासम्म गाई फाल्छ। त्यसैको 15 दिनमा पैसा आम्दानी हुन्छ, त्यसले बच्चाको फिस तिर्छ। त्यो गाउँमा बस्ने भनेको त्यही कृषि पेसा अप्नाएर बसेको, त्यसको विकल्प हामी कहाँ छ? एकै ठाउँमा उत्पादन भयो भने होला हाम्रो उत्पादकको त बढ्ला,
एकै ठाउँबाट हाम्रो कस्ट अफ प्रोडक्सन पनि आउला, टेक्नोलोजी पनि आउला, सबै कुरा आउला। तर हाम्रो ती गाउँ गाउँमा आज के भनेर बस्छ? त्यही रोजगारी नहुनाले हरेक दिन विदेश जान्छ। त्यही कारणले रोजगारी नहुनाले हाम्रो गाउँ शून्य भएको छ। डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले नेपालमा कृषिका लागि लगानी भित्राउन आवश्यक नरहेको बताए। कृषिमा लगानी भित्राउँदा पहुँचवालाहरूलाई मात्रै जागिर खाने बाटो खोज्ने टिप्पणी गर्दै उनले कृषिमा लगानी भित्राउने भुल नगर्न सरकारलाई सुझाव दिए। जो पहुँचवाला छ त्यसको लागि यो चाहिएको छ। जो रिटायरवालाहरू जो हुनुहुन्छ, जो विदेशी पहुँच छ, उहाँहरूको लागि यो चाहिएको छ, किनभने जागिर खानु पर्यो। र अर्को कुरो व्यक्तिगत फाइदाको लागि आफू सक्षम भएर अनि अब प्रतिस्पर्धा गर्नको लागि आफूले एक्लै नसक्दाखेरि विदेशी कम्पनी आफ्नो व्यक्तिगत कम्पनीमा ल्याएर कसैले ल्याउनको लागि यो चाहिएको छ। तर नचाहिने चाहिँ किन हो भने यसले चाहिँ अब भोलि ल भन्नुहोस् मल्टिनेसनल कम्पनी आउँदाखेरि चाहिँ जम्मा 1% 2% चाहिँ होइन तपाईँको चाहिँ विदेशी बैङ्कबाट उसले लोन पाउँछ र हामीले अहिले पनि डबल डिजिटमा लगभग सबै धेरै साथीहरूले प्रयोग गर्नुहुन्छ भने प्रतिस्पर्धा कसरी हुनसक्छ त? गुल्यान समूहका अध्यक्ष पवन गुल्यानले नेपालमा भएका उद्योगहरू विस्थापित नहुने गरी विदेशी लगानी भित्राउनु पर्नेमा जोड दिए। विदेशी लगानीले नेपाली कृषि क्षेत्रलाई घाटा नहुने उनको तर्क छ। यदि नेपालमा हल्दीराम अरू कुन कुन ब्रान्डहरूको हामी इम्पोर्ट गरिराखेका छौँ, त्यो ब्रान्डहरू यहाँ आएर फ्याक्ट्री इस्टाब्लिस गर्यो भने त्यसले किसानलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? अहिले जुन दालको मोल पाइरहेका छैन, तरकारीको कुरा गरौँ, तरकारीलाई फ्रोजन गरेर विदेश पठायो भने त्यसले किसानलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? भएका उद्योगहरू नेपालमा भएका उद्योगहरू विस्थापित हुँदैन, त्यो कुरामा पनि म सहमत छु। तर यसको मतलब हामीले गर्दा पनि नगर्ने, किसान एकातिर किसानलाई चाहिँ मिल्क हलिडेमा पार्ने, अर्कोतिर कन्ज्युमरलाई चाहिँ चाहिने प्रोडक्ट चाहिँ हामी दिन नसक्ने। नेपालमा कृषि क्षेत्रको विकासको निम्ति विदेशी लगानी आवश्यक भए पनि कुन क्षेत्रमा आवश्यक हो, किटानका साथ आउनुपर्ने तथा नेपालका सारा किसानहरूको रोजीरोटी गुम्न नहुनेमा छलफलका सहभागीहरूले जोड दिएका थिए। विराटनगरबाट राजविराजतर्फ आउँदै गरेको माइक्रोबस र मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जनाको मृत्यु भएको छ भने आधा दर्जन बढी घाइते भएका छन्। विराटनगरबाट राजविराजतर्फ आउँदै गरेको प्रदेश 102-110J 3868 नम्बरको माइक्रोबस र विपरीत दिशाबाट आउँदै गरेको को 34P 4694 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको प्रहरीले जनाएको छ। दुर्घटनामा मोटरसाइकल चालक सुनसरीको इनरुवा नगरपालिका 3 का 44 वर्षीय बिर्ख मण्डल तथा माइक्रोबसका सहचालक राजविराज नगरपालिका 1 निवासी 22 वर्षीय शङ्कर यादव र सोही माइक्रोबसमा सवार एक महिलाको मृत्यु भएको छ। मृतक महिलाको शनाखत हुन सकेको छैन। दुहवी नगरपालिका 10 सिमरिया स्थित सडक खण्डमा भएको दुर्घटनामा विराटनगरका 52 वर्षीय जयनारायण यादव, सप्तरीको मन्सापुरकी 60 वर्षीय इन्द्रमला देवी, राजविराज 7 का 14 वर्षीय निरज यादव, 38 वर्षीय सुरेश मण्डल घाइते भएका छन्। त्यस्तै सुनसरीको इनरुवा 8 गणेशपुरका 52 वर्षीय चन्द्र मेहता, भोत्राहाका 19 वर्षीय प्रशान्त यादव, प्रकाशपुरका 23 वर्षीय भरत यादव घाइते भएका छन्। घाइते सबैको विराटनगर स्थित विराट नर्सिङ होममा उपचार भइरहेको प्रहरीले जनाएको छ। भोजपुरको सडानन्द नगरपालिकाको स्वास्थ्य चौकी भवन 2072 सालको भूकम्पले भत्किएको थियो। भत्किएको स्थानमा नयाँ स्वास्थ्य चौकी भवन बनाइने भनिए पनि अहिलेसम्म निर्माण हुन नसक्दा भत्किएकै भवनबाट सेवा लिन स्थानीय बाध्य भएका छन्। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। मानिस बिरामी हुँदा उपचारका लागि स्वास्थ्य संस्थामा जान्छ, तर स्वास्थ्य संस्था नै बिरामी भए के गर्ने? यस्तै बिरामी अवस्थामा रहेको छ भोजपुरको सडानन्द नगरपालिकामा रहेको स्वास्थ्य चौकी। 2072 सालको भूकम्पले भत्किएको जीर्ण भवनबाट स्वास्थ्य सेवा प्रदान गरिँदै आइएको छ। भूकम्पले स्वास्थ्य चौकी भवन भत्किएपछि त्यस स्थानमा नयाँ भवन बनाउने भने पनि नयाँ भवन अझै बन्न सकेको छैन। भवन नहुँदा भत्किएकै पुरानै भवनबाट सेवा दिन स्वास्थ्यकर्मी अनि सेवा लिन सर्वसाधारण बाध्य भएका हुन्। स्वास्थ्य सेवा लिन जाँदा पनि जीर्ण भवन भत्किने हो कि भन्ने डर सर्वसाधारणलाई छ। तर बिरामी हुँदा स्वास्थ्य सेवा लिन बाध्य हुन परेको उनीहरूको भनाइ छ। भुइँचालोहरू आयो भने नि अब चेक गर्दा गर्दै लडाइहाल्छ कि जस्तो भत्काइहाल्छ कि अब पोरपरा त्यस्तै पनि भइसकिरहेको थियो।
पोरपोरार अब 71 सालको भूकम्प जाँदाखेरि चेक गर्दा नानीहरू चेक गर्दा गर्दै नै अब उठेर हिँड्यौँ हामी यहाँबाट। अलि डर मात्रै छ, साना साना बच्चाहरू लिएर वृद्ध अवस्थाका होइन बुढाबुढीहरू लिएर आउनुपर्ने हुन्छ। अब खतरै छ, यहाँ अलि बस्ने स्थिति छैन, सेवा लिनको लागि त्यत्रो लायक छैन। तत्कालै यो भवन चाहिँ माथि बनिएर अब यहाँको जुन सेवा सुविधाहरू चाहिँ माथि नै पाउन पाए हुन्थ्यो भन्ने हामीलाई लागेको छ। यो एकदम जीर्ण अवस्थामा नै छ, यहाँ बस्न सक्ने र सेवा दिने अवस्थामा छैन। नयाँ भवन निर्माण कार्य थालिएको भए पनि समयमै नबन्दा जीर्ण भवनबाट सेवा लिन परेको स्थानीयको दुखेसो छ। समयमै भवन निर्माणका लागि पहल गर्न उनीहरूले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। यो त नितान्त सर्नुपर्ने अवस्था हो। तब यो हस्पिटल भवन जुन बन्ने क्रममा नि अलिकति ठेकेदारको लापरवाही हो या के हो होइन, काठ पुगेन भन्छन्, काठ दिँदैन यहाँको समूहले, अब त्यसले अल्झिरहेको छ काम अलिकति। पराकम्पनीहरू आइरहन्छ होइन, अब यहाँभित्र बसिरहन लामो समय लिनलाई अलिक असम्भव नै छ, डर त स्वाभाविक भइहाल्छ। भवन नभएकै कारण स्वास्थ्य चौकीमा हुनुपर्ने बर्थिङ सेन्टर, मातृ सेवा लगायत सेवा दिन कठिन रहेको अस्पताल प्रशासनले जनाएको छ। एकदमै गाह्रो छ। अब सबै एउटै कोठाहरूमा चाहिँ हामीले सेवा दिनुपर्ने भइरहेछ। हाम्रो फाँट बेग्ला बेग्लै छैन होइन। अब परिवार नियोजन, अब मातृ सुरक्षाहरू दिनलाई पनि अलिक गाह्रो भइरहेछ। अब यहाँ बर्थिङ सेन्टर हामीले सञ्चालन गर्न सकिरहेको छैनौँ यो भवनको कारणले गर्दाखेरि। यो भवनमा चाहिँ काम गरिरहनु पर्दाखेरि अलिकति ठुलो हावाहुरी आइदियो र सानोतिनो भूकम्प आउँदा पनि चाहिँ लडेर चाहिँ सेवाग्राही साथै हामीलाई पनि कुनै ढुङ्गाहरूले लाग्ने, पर्खालहरू झरेर चाहिँ लाग्ने यस्तो अब झ्यालढोकाहरू नै भत्किसकेको छ। सबै भूकम्पले गर्दा आफ्नो ठाउँहरू छोडिसकेको छ, गाह्रोले सबै चिराफारा भएको छ। यसले गर्दा धेरै नै कठिन भइरहेछ हामीलाई। स्वास्थ्य सेवा सहज हुन पर्ने हो, तर स्वास्थ्य सेवा लिन नै जीर्ण भवनका कारण डर मान्न पर्ने अवस्था रहेको छ। यस्तो अवस्थाको अन्त्यका लागि काम गर्न सम्बन्धित निकायलाई सर्वसाधारणको आग्रह छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। ललितपुर महानगरले पाटन अस्पताललाई अक्सिजन प्लान्ट स्थापना गर्न 1 करोड रुपैयाँ आर्थिक सहयोग गरेको छ। आज एक कार्यक्रमका बीच पाटन अस्पताललाई ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले चेक हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा मेयर महर्जनले अस्पतालले महानगरवासीलाई पुर्याएको सहयोगका लागि महानगरले थोरै भए पनि सहयोग गर्न पाएकोमा सन्तोष मिलेको बताउनुभयो। सहयोगको सिलसिला बल्ल सुरु भएको भन्दै मेयर महर्जनले आगामी दिनमा निरन्तर सहयोग उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। हामीले निश्चित तौरले पाटन हस्पिटल हाम्रो हो, ललितपुर महानगरपालिकाको हस्पिटल पाटन हस्पिटल हो भनेर हामीले चाहिँ आजको मितिदेखि घोषणा गर्दा के फरक पर्छ र? तसर्थ हामी पाटन हस्पिटलसँग एकदमै घनीभूत रूपमा हामी सहकार्य गर्न चाहन्छौँ। यो सहकार्यको प्रस्थान बिन्दु भनेको आज हामीले अक्सिजन प्लान्ट स्थापनाको निमित्त 1 करोड रुपियाँ सहयोग गरेर शुभारम्भ गऱ्यौँ। यो चाहिँ श्री गणेश आय नमः हो। तसर्थ अहिले हामीले पाटन हस्पिटलसँग जुन किसिमको सहकार्य गऱ्यौँ, यो सहकार्यले चाहिँ हामीलाई एकदमै ऊर्जा प्राप्त भएको छ र पाटन हस्पिटलको माथहटमा 13वटा सेटेलाइट हस्पिटलहरू छन्। त्यो 13वटा सेटेलाइट हस्पिटलहरूले पनि हाम्रो यो जिल्लामा एकदमै राम्रो काम भयो। त्यो कामको यति मतलब बाहिर प्रशंसा भयो, तारिफ भयो कि यसको चाहिँ बयान गरेर साध्य नै छैन। तसर्थ पाटन हस्पिटलले जुन लिड रोल प्ले गरेको छ त्यसको लागि चाहिँ हामी पाटनवासीहरू निकै गौरवान्वित भएका छौँ। त्यसको लागि पनि म पाटन हस्पिटल व्यवस्थापन समितिलाई ललितपुर महानगरपालिकाको तर्फबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको पाटन अस्पताल पुरानो र विश्वसनीय अस्पतालको रूपमा चिनिन्छ। यस अस्पताल अन्तर्गत रहेको सेटेलाइट अस्पतालहरूले देशैभरि सेवा दिइरहेका छन्। बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिकामा रहेको महेन्द्र पार्कको स्तरोन्नति गरिएपछि पार्कमा आउनेहरूको सङ्ख्या बढ्दै गएको छ। नेपालगञ्ज सहरको बीच भागमा रहेको पार्कमा विभिन्न पशुपक्षी समेत राखेर स्तरोन्नति गरिएपछि सहरको सुन्दरता समेत बढेको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
पार्कले सहरको सौन्दर्यता बढाउनु पर्ने हो, तर नेपालगञ्जको महेन्द्र पार्कमा व्यवस्थापन हुन नसक्दा अव्यवस्थित अवस्थामा रहेको थियो। लामो समयदेखि बेवारिसे बनेको पार्कमा हरियाली बढाउने, विभिन्न किसिमका पशु पंक्षी राख्ने लगायतका काम गरेर स्तरोन्नति गरिएपछि पार्कमा घुम्न आउनेको संख्या बढेको छ। मिनी चिडियाखानाको रूपमा विभिन्न पशु पंक्षीका कारण पार्कमा खेल्न र विभिन्न पशु पंक्षीहरूसँग रमाउन पाउँदा बालबालिकाहरू समेत खुसी हुने गरेका छन्। चेन्ज भएर चाहिँ के अरे टिकट पनि पहिला 10 रुपियाँमा हुन्थ्यो, अहिले 25 रुपियाँ भएर चाहिँ यहाँभित्र पनि बच्चाहरू खेल्ने उसोहरू पार्कहरू राम्रो रहेछ। जोस् पहिलाभन्दा चाहिँ अहिले धेरै व्यवस्थित भएको छ र अलि त्यही हो सरसफाइ मैले त गर्न सक्यो भने अझै राम्रो हुन्छ। यो त्यस राम्रो छ, पहिलाभन्दा चाहिँ धेरै राम्रो छ। राम्रो अनुभव भयो यो तपाईँको जिम जस्तो के बच्चा उच्चा खेल्ने लाइकदेखि लिएर राम्रो लाग्यो अहिलेको चाहिँ। भनेपछि यहाँ कचराहरू हुन्छ नि, त्यही कचरा अलि डस्टबिन गराइदिनु, अरू सरसफाइ त ठिकै हो। अब रमाइलो भइरहेको छ, अलि 2-4 पिस थप भयो, झन् भयो, राम्रो भयो। र यसो यहाँ चाहिँ चुरोट र भन्नाले यो सब खान नपाउनु। जस्तै अब पार्क भनेपछि हाम्रो यो चिज घुम्ने हो, कपालहरू फ्यामिलीहरू र चुरोटहरू यताउता वगेर नखाने। विगतमा लामो समयदेखि सामान्य संरचनामा सञ्चालन रहेको पार्कमा अहिले सानो धरहरा, विभिन्न प्रकारका पशुपक्षी तथा बालबालिकाहरूका लागि खेल सामग्री राखिएको छ। म यहाँ जनावरले देखभाल गर्छु अनि जनावरले दानासाना दिन्छु। यहाँ चित्तल छ, कृष्णसार छ, सुतुरमुर्ग छ, के भनौँ सबै व्यवस्था राम्रै छ। त राम्रै भन्छु म, नराम्रो भएपछि त म भनिहाल्छु। अहिले राम्रो गराउने के राम्रो, अरू एउटा 2टा पिङ आइहालोस्, अरू राम्रो भइहाल्छ। विक्रमसम्म 2020 सालमा निर्माण भएको महेन्द्र पार्क अव्यवस्थित बन्दै गएपछि हेरचाह र व्यवस्थापनको जिम्मा स्थानीय तहले लिएर सुधार गरेको हो। महेन्द्र पार्कभित्र पर्यटकहरू घुम्न खेल्न मान्छेहरू गइसकेपछि केही न केही उनीहरूले चाहिँ त्यहाँभित्र गएको अनुभूति गरून् भनेर एउटा सानो धरहरा मोडलको एउटा धरहरा बनाएका छौँ। त्यसपछि बिहान एक्सर्साइज गर्ने गरी त्यहाँ चाहिँ धेरै व्यक्तिहरूलाई आउन जान, त्यहाँ गएर भित्र चाहिँ व्यायाम गर्न होइन, शारीरिक तन्दुरुस्तको लागि भनेर चाहिँ केही हामीले व्यायाम गर्ने ठाउँहरू बनाएका छौँ। बच्चाहरूको लागि खेल्ने ठाउँहरू निर्माण गरेका छौँ। पार्क व्यवस्थित भएपछि सहरको सौन्दर्य मात्र बढेको छैन, बालबालिकादेखि पाका उमेरका मानिसहरू समेतलाई फुर्सदको समय बिताउने ठाउँ मिलेको छ। नगरपालिकाभित्र विभिन्न ठाउँमा रहेका अन्य अव्यवस्थित खोला क्षेत्रहरूलाई समेत व्यवस्थित गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना विरुद्धको खोप अभियान जारी। खोप लगाइएका मध्ये 580 जनामा देखियो नकारात्मक असर, 2 जनाको मृत्यु। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा लुम्बिनी प्रदेशको विजयी सुरुवात, प्रदेश 2 77 रनले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। दूरसञ्चार सेवा प्रदायक एनसेल आइजियाठाले च्याट बोर्ड सेवा माया सुरु गरेको छ। यो च्याट सेवाको डिजिटल प्लेटफर्म मार्फत ग्राहकले एनसेलको सेवा तथा सुविधाहरूका बारेमा जानकारी सजिलै लिन सक्नेछन्। च्याट बोर्ड सेवा माया एनसेलले आफ्नो नयाँ अभियान फास्ट फरवार्ड लाइफ अन्तर्गत ल्याएको हो। यो अभियानले भविष्यको पुनर्कल्पना गर्दै डिजिटल पावरका साथ छिटो अगाडि बढ्न अभिप्रेरित गर्ने कम्पनीले जनाएको छ। यो सेवा एनसेलको आधिकारिक फेसबुक, मेसेन्जर, भाइबर, व्हाट्सएप र वेबसाइटमा उपलब्ध छ, जस अन्तर्गत एनसेलका ग्राहकले च्याट बोर्ड मार्फत एनसेलको सेवा लिन आफ्ना प्रश्न वा गुनासोहरू राख्न सक्नेछन्। त्यस्तै एनसेलले उद्यमीहरूका लागि 20+ प्लानहरू ल्याएको छ। सानादेखि ठुला उद्योग, प्रतिष्ठान र कार्यालयलाई आवश्यकता अनुसारको सेवा प्रवाह गर्न एनसेलले यी प्लानहरू सञ्चालनमा ल्याएको हो। कोरोना महामारीका बीच एनसेलले हाल सञ्चालनमा रहेको आफ्नो फास्ट फरवार्ड लाइफ अभियान अन्तर्गत नयाँ प्लान ल्याएको बताएको छ। यो अभियानले भविष्यमा डिजिटल पावरका साथ अगाडि बढ्न अभिप्रेरित गर्ने बताइएको छ। भोइस, डेटा, एसएमएस र उपयोगी डिजिटल सेवाहरू समावेश गरिएका यी प्लानहरूले उद्यमी व्यवसायको लक्ष्य प्राप्तिका लागि योगदान पुग्ने विश्वास लिएको छ। अब पालो खेल समाचारको।
कर्णाली प्रदेश र लुम्बिनी प्रदेशले काठमाडौँमा जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय प्रतियोगितामा पहिलो जित निकालेका छन्। कर्णालीले मुलपानी मैदानमा गण्डकी प्रदेशमाथि 5 विकेटको जित निकाल्दा लुम्बिनी प्रदेशले टेउ क्रिकेट मैदानमा प्रदेश 2 लाई 77 रनले पराजित गर्दा दुवै टोलीले पहिलो जित निकालेका हुन्। मुलपानी मैदानमा गण्डकीले दिएको 205 रनको लक्ष्य कर्णालीले 36 ओभर 5 बलमा मात्र 5 विकेट गुमाएर पूरा गर्दा पहिलो सफलता मिलेको हो। कर्णालीको जितमा हिमांशु शाहीले अभिजित रहँदै 68 रनको अर्धशतकीय इनिङ्स खेल्दा विपिन रावल अर्धशतक बनाउन 1 रनले चुके। राज शाहले 32 रनको योगदान गर्दा हेमन्त ओली 29 रनमा क्याच आउट भए। बलिङतर्फ गण्डकीका विपिन खत्रीले 4 विकेट आफ्नो नाममा लेखाउँदा सुभाष भण्डारीले 1 विकेट हात पारे। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 42.3 ओभरमा सबै विकेट गुमाएर 204 रन बनाएको थियो। यो जितसँगै कर्णालीले 2 खेलमा 2 अङ्क जोडेको छ। कर्णाली समूहको तेस्रो स्थानमा रहेको छ। समूह ए मा रहेको कर्णाली पहिलो खेलमा आर्मीसँग 80 रनले पराजित भएको थियो। उता 3 खेल खेलेको गण्डकीको यो दोस्रो हार हो। गण्डकीले 3 खेलमा 2 अङ्क जोडेको छ। गण्डकी तालिकाको 4थो स्थानमा रहेको छ। त्यसैगरी कीर्तिपुरको टिउ मैदानमा भएको खेलमा प्रदेश 2 लाई 78 रनले हराउँदै लुम्बिनीले विजयी सुरुवात गरेको छ। लुम्बिनीले दिएको 258 रनको लक्ष्य चाहिँ जवाफी ब्याटिङ गरेको प्रदेश 2 42.2 ओभरमा समेटिँदा मात्र 180 रन जोड्न सकेको थियो। प्रदेश 2 लाई सस्तैमा समेट्ने क्रममा लुम्बिनीका अनिल खरेलले सर्वाधिक 4 विकेट हात पार्दा विक्रम भुसाल र दिपेन्द्र राउतले 2-2 तथा अमित तामाङ र कृष्ण कार्कीले 1-1 विकेट लिएका थिए। पहिलो जित निकालेको समूह बी मा रहेको लुम्बिनी तालिकाको दोस्रो स्थानमा पुगेको छ। पराजित प्रदेश 2 तालिकामा अङ्कविहीन छ। प्रतियोगिता अन्तर्गत बुधबार हुने खेलमा त्रिवी मैदानमा विभागीय टोली नेपाल पुलिस क्लब र सुदूरपश्चिम प्रदेश तथा मुलपानी क्रिकेट मैदानमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लब र प्रदेश 1 बीच प्रतिस्पर्धा हुनेछ। युवा तथा खेलकुद मन्त्री दावा तामाङले खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताको लागि मन्त्रालयबाट बजेटको व्यवस्थापन गर्ने बताएका छन्। खेल क्षेत्रको विकासका लागि खेलाडीहरूलाई प्रोत्साहन आवश्यक पर्ने भन्दै उनले मन्त्रालयले प्रोत्साहन र पुरस्कारका लागि रकम व्यवस्थापन गर्ने बताएका हुन्। एक रिपोर्ट। खेल क्षेत्रको विकासका लागि खेलाडीलाई समेत प्रोत्साहनको आवश्यकता पर्दछ, तर नेपालमा हालसम्म प्रोत्साहनका लागि आवश्यक मात्रामा काम हुन सकेको देखिँदैन। खेल क्षेत्रको समग्र विकासका लागि विभिन्न संस्थाहरू कार्यरत रहेको भए पनि रकम अभावमा यथेष्ट काम गर्न सकेका छैनन्। यस्तो अवस्थामा खेलाडीलाई पुरस्कार तथा प्रोत्साहन गर्नका लागि खेलकुद मन्त्रालयले आवश्यक रकम व्यवस्थापन गर्ने युवा तथा खेलकुद मन्त्री दावा तामाङले घोषणा गरेका छन्। मन्त्री तामाङले मन्त्रालयले विगतका वर्षमा दिँदै आएको तर हाललाई रोकिएर रहेको खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्तालाई मन्त्रालयले पुनः व्यवस्थापनको प्रक्रिया अगाडि बढाउने बताएका हुन्। लामो समयदेखि खेलकुद पुरस्कार र खेलाडी प्रोत्साहन भत्ताको रूपमा व्यवस्थापन हुँदै आएको कार्यक्रम र बजेटको सन्दर्भ छ र केही समयदेखि जुन रोकिएको अवस्था हो त्यसलाई पुनः यसको प्रक्रियालाई अगाडि बढाउने काम भएको छ। हामी आशा गरौँ छुट्टै पूर्णमा पुग्नेछ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले नेपाली खेलाडीहरूसँग योग्यता, क्षमता तथा सिप भए पनि व्यवस्थित प्रशिक्षणको अभाव रहेको बताएका छन्। उनले नेपाली खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रशिक्षण दिलाउन सके खेल क्षेत्रमा उपलब्धि हासिल गर्न सकिने बताए। हाम्रो खेलाडीहरूसँग योग्यता छ, क्षमता छ, सिप छ, खाली व्यवस्थित प्रशिक्षण र उहाँलाई एक्सपोजरको हामीसँग अभाव छ। यदि त्यो एक्सपोजर दिन सक्यौँ भने अन्तर्राष्ट्रिय रूपमा राम्रो प्रशिक्षण लिएर आएर नेपालमा खेलाउन सक्यौँ भने उपलब्धि छिटो हासिल गर्न सकिन्छ भन्ने मैले महसुस गरेको छु। अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपाली फुटबललाई परिणाममुखी रूपले व्यवस्थित गर्नका लागि बजेटको आवश्यकता रहेको बताएका छन्। उनले बजेटको व्यवस्था मन्त्रालय तथा परिषदले गरिदिए नेपाली फुटबललाई 4 वर्षभित्रै धेरै माथि लान सकिने उनको धारणा छ।
नेपाली फुटबलको लागि र विशेष गरिकन नेपालको लिगलाई व्यवस्थित गर्नको लागि तपाईहरुले एउटा हामीलाई फन्ड छुट्याइदिनुहोस् र हामी कमिटमेन्ट के गर्छौं भने प्रतिबद्ध के जाहेर गर्न चाहन्छौं भन्दाखेरि 4 वर्षभित्र नेपाली फुटबललाई एउटा व्यवसायिकतर्फ उन्मुख गर्नको लागि सस्टेनेबल बनाउनको लागि चाहिँ हाम्रो कार्ययोजनाहरू बनिसकेको छ। त्यसको लागि सहयोग पाउने चाहिँ अपेक्षा पनि गर्न चाहन्छु। एउटा अझ इतिहास पनि छ। कोरोना संक्रमणको मारमा खेल क्षेत्र पनि उत्तिकै प्रभावित भएको छ। खेलाडी तथा खेल क्षेत्रका जानकारहरू खेल क्षेत्रलाई पहिलेकै अवस्थामा फर्काउन सरकारले विशेष प्याकेज ल्याउन पर्ने बताउँदै आएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चको संवैधानिक इजलासमा भएको आजको बहस हेर्दा हेर्दैमा राखियो। भोलि पुनः बहस हुने। आन्दोलनको बलबाट प्रधानमन्त्री ओलीको गलत काम सच्याउने नेकपा अध्यक्ष दाहालको दाबी। ओलीले तत्काल राजीनामा दिनुपर्ने अर्का अध्यक्ष नेपालको भनाई। कृषि क्षेत्रमा विदेशी लगानीको विरोध। नेपाली किसान विस्थापित हुने सरकारवालाको तर्क। पर्याप्त छलफल आवश्यक रहेको सरकारी पक्षको भनाई। भारतमा कोरोना विरुद्धको खोप अभियान जारी। खोप लगाएका मध्ये 580 जनामा देखियो नकारात्मक असर। 2 जनाको मृत्यु। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत आजको खेलमा लुम्बिनी प्रदेशको विजयी सुरुवात। प्रदेश 2 77 रनले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।